हेलो एभ्रिवान, सबैजनालाई सेवा अनि वेलकम ब्याक एगेन मुनाम चामलिङ ब्लग। म चाहिँ मुनामको यो राई हो साथीहरू। अनि आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरु सामु फेरि उपस्थित भइसकेको छौँ। हामी सबैजना जम्बू टोली छौँ साथीहरू, अहिले चाहिँ एकदमै धेरै। अनि अहिले पनि हामी छिनामतिरै छौँ। अनि आज चाहिँ साथीहरू हामी दिउँसोको भिडियो चाहिँ मैले दिउँसो सुरुवात गर्दैछु। आज चाहिँ हामी यता जङ्गल जाँदैछौँ है। त्यो चाहिँ कता गएको भन्नुहुन्छ भने हाम्रो दिदी भेनाहरूको चाहिँ यहाँ पर खेत छ नि त। अनि त्यो खेत हेर्नुको लागि चाहिँ अनि हामी यतापट्टि र यसो जाँदैछौँ नि, ड्राइभ पिकनिक जस्तै तरिकाले। यता हुनुहुन्छ मम्मी र नानी, यता हुनुहुन्छ दिदी, अनि यता साङ्गमा अनि भेना। हेलो हेलो। अहिले नयाँ रोड खनेर यस्तो धुलो छ नि त हाम्रो। गएर चाहिँ नि हामी साथीहरू चटपटेहरू यसो बनाएर खाने भनेर। अनि तलबाट चाहिँ देमाहरू पनि आउँदै हुनुहुन्छ, चौनेको देमा दिदीहरू, मावलाको बाजे बोजूहरू पनि उता खेतीरै हुनुहुन्छ अरे। अनि त्यही भएर हामी पनि यसो भेटघाट गर्दै जाँदैछौँ। गाई चाहिँ हाम्रो माइला देवा चाहिँ सुँगुर चारो पकाउँदै हुनुहुन्छ क्या, त्यही भएर देवा चाहिँ नजाने भन्नु। आफ्नो आफ्नो झोला छ साथीहरू। यसरी अस्ति हामी पानी भर्न आएको थियौँ नि साथीहरू, त्यही बाटो हुँदै जानुपर्ने हुन्छ नि त दिदीहरूको खेत चाहिँ। अहिले चाहिँ रोड खनेर बिजोक भएको छ। अब पानी पर्यो भने त झन् तर बिजोकै हुन्छ। मैले चाहिँ यहाँ यत्रो झोला बोकिरहेको छु नि त, त्यही भएर एकदम गरम पनि भइरहेछ क्या। के हेर सँगमा केटीहरूले सबै लगेर सिरप पनि ओछ्याउनु लागि ओछ्याको। अनि मुनामले माया गरेर तिमीहरूलाई भारी बोकेर नि कुद्ने मान्छे, पैसा कमाउनु सजिलो छ। ए यो हो न सब्जीमा हेर्नु। अस्ति तपाईँहरूले यहाँ तल के अरे टिपेको लाजीमा साग भन्नुहुन्छ, अहिले त बिहान बनाएछ। हामी त अनलक्की भएछौँ, हामी पनि खाऊँ भनेको त छैन। एनीले चाहिँ मलाई हेल्प गरेको अरे साथीहरू, हामी पनि खाऊँ भनेको त छैन। किनभने म पछाडि हुन्छ अरे, अनि अगाडिको तिमीलाई म बनाइदिन्छु भनेर बनाइदिँदैछ। यो खेतहरू चाहिँ साथीहरू हाम्रै खेतहरू हो, माइती घरको खेतहरू होइन नि। पहिला यतातिर कति धेरै धानहरू रोप्थ्यौँ नि हौ, के गर्नु र। अहिले त कोकता जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यौ त्यस्तै हो जीवन, लैलाई मरि गए जीवनको पल हुन्न। त्यसैले त लाई हाम्रो घर चाहिँ त्यो माथि जङ्गलमा छ, जङ्गलले छेकिरहेछ। यो घर चाहिँ हो चिनेहा। लाई हालौ माया बेलैमा लैलाई ढल्की जाने जोवनको भर हुन्न। अब चाहिँ साथीहरू छिनामखुतिर चाहिँ खेत रोप्ने बेला पनि हुँदैछ नि त। ब्याडहरू पुरा सबै लगाइराख्नु भएको रहेछ। ब्याडमा के अरे त्यो के पो बिउहरू छरेर क्या हरियो पनि बनाइराख्नु भएको रहेछ। कसैको खेततिर गहुँ आलुहरू रहेछ है। गल्यो हौ आया
अनि हाम्रो साकेला थान चाहिँ यहाँ माथि छ चण्डी नाच्ने ठाउँ चाहिँ बनै खायो ज्यानै लियो खोल्सा तर्दै तर्दै जानुपर्छ पहिला साथीहरू यतातिर हाम्रो गोठाला खेताला गर्ने ठाउँ हो गोठालाहरू गर्ने ठाउँ अब अहिले चाहिँ वनमारा पुरा पस्दै फलिरहेको रहेछ मामुच भेना अनि एनी पनि भ्लगर हो बहिनीलाई सपोर्ट गर्छ एकदम धेरै उसले चाहिँ है एनी साथीहरू यो चाहिँ हाम्रो साकेला थान हो अहिले चाहिँ साकेला थानमा चाहिँ सुम्निमा पारुहाङको मूर्ति पनि राख्नु भएको रहेछ एकदमै राम्रो छ हौ साकेला नाच्ने ठाउँ चाहिँ हाम्रो पुर्खाहरू हो साथीहरू उहाँहरू चाहिँ तपाईँलाई पनि देखाउँछु ल गले हो यस्तो छ साथीहरू वाउ कति राम्रो हौ हेरौँ लाग्ने यस्तो छ अनि यो चाहिँ पहिल्यैदेखिको हाम्रो यो काफे हो अनि यताबाट चाहिँ गेट हो यताबाट आउनुहुन्छ कोही यता उभोबाट आउनुहुन्छ यो ठाउँलाई चाहिँ चण्डीथान भन्छ साथीहरू पहिला हामी गोठाला गर्ने ठाउँ हो पहिला चाहिँ हामी कस्तो गर्थ्यौँ भने यहाँनिर यो बिच गोलो घेरामा चाहिँ लगाउँथ्यौँ गोरुहरू होइन अन्त छेउमा चाहिँ हामी बस्थ्यौँ अनि दिनभरि गोरुहरूलाई चाहिँ त्यही भित्र लाउने क्या त्यस्तो गर्थ्यौँ अनि दिनभरि हामी चाहिँ खेल्थ्यौँ यतातिर बिहारहरू अब रोप्ने बेला भएछ धानहरू बिहारहरू छरिरहेछ मम्मीहरू चाहिँ तल गइसक्नु भएछ म पनि जान्छु ल साथीहरू हाम्रो साकेला थान यो चाहिँ यस्तो राम्रो छ नि भ्यूहरू यो चाहिँ गाउँबारी आलुबारीहरू रहेछ अनि त्यो पारितिर देखिएकोहरू चाहिँ रिमझिम गाउँ हो त्यतातिर चाहिँ अनि यतातिर चाहिँ वादुङलाहरू अनि त्यस पछाडि यतापट्टि चाहिँ दावा हो दावा बलौटेहरू देखिन्छ अनि उता चाहिँ भोजपुर डाँडा हो ल ओ यहाँनिर चाहिँ के पाइहाल्नु भयो हौ तपाईँहरूले फेरि गर्मीले मर्यो म त ऐसेलु पाक्यो रातो ऐसेलु त रातो भएको छैन रहेछ हौ तर रातो होइन हौ ऐसेलु पाक्यो पहेँलो होइन पहिला एउटा गीत थियो नि रातो भन्ने क्या यो है साथीहरू यिनीहरू त बोक्दैन हौ कम्बरतिर ऐसेलु साथीहरू अब ऐसेलुको सिजन आयो नि त तर पक्रेको चाहिँ रहेछ भर्खर कोपिला हाम्रो नाना भेनाको जग्गा चाहिँ साथीहरू यही तल हो हरियो छ नि तल ब्याडहरू पनि बनाउनु भएको रहेछ अब बिउ छर्नुको लागि यो गाउँबारीहरू है यिनीहरू माउला घर त आइसक्नु भएछ अब चाहिँ हामी आइपुग्यौँ यो त भेना हाम्रो लागि त एकदम नजिक ठाउँ पो हो त गोठाला गर्नुको लागि त होइन नि परतिर त 2226 नि लान्थ्यौँ नि हौ सारा संसारै डुलाइन्थ्यौँ नि वस्तुलाई पनि तिमीलाई त तर मन परेको होला नि अनि यो ठाउँलाई चाहिँ साथीहरू काङलाङटाङ भन्छ क्या हाम्रो सेनामिनाहरू चाहिँ उता लाएर बसिसक्नु भएछ हेलो तल चौधेबाट पनि आउनु भएको छ सबैजना साथीहरू देवालीहरू पो हुनुभएछ त तपाईँहरू त नि कति मिठो हुन्छ गन्धे 50 रुपियाँको एक मुठा 50 रुपियाँ अलिक सस्तो भयो देमा यो त एकदम अचुक औषधि हो नि त नि ल है साथीहरू हाम्रो देमाहरू पनि आउनुभयो तलबाट बेसीबाट देमा दिदी बहिनी सामाइजू सबैजना
जम्बो टोली छौँ हौ हामी त मामामै बोजूको सन्तानहरू डाँडा काँडा ढाकेको छ यहाँ यिनीहरूले मकै फरेन रहेछ आलु खन्दै झम खन्नुपर्छ के कति काम लाग्छ यहाँनिर पछि गोरु जोत्दा बाजु जोत्दा त्यहाँ त हानिसकेको अनि पछि त यो भर्खर खनेको उम्रेकै छैन काङलाङटाङको खेत भन्छ यो तपाईहरूको ज्वाइहरूको खेत उयो त्यहाँ पानी जमेको छ नि हजुर त्यहाँदेखि होइन त्यो पानी पुच्छरबाटदेखि जमेको देखि यो पुच्छरदेखि अनि यसो निकै परेछ त्यो निकै परेछ अहिले चाहिँ यता माथिसम्म माथि देखाइदिउँ न माथि उत्तिससम्म रुखसम्म ए त्यहाँसम्म मेरो नाति हजुर नातिलाई अनि पर्ने चाहिँ मुरीको आशीर्वाद मेरो तर्फबाट 79 वर्ष पुरा भएकोले फेरि अब 2 वर्षमा फेरि यसरी भेट हुन पाऊँ होइन हजुर बाजे मिठो रक्सी चिया हजुर हो बाजे सुन्नुहुँदैछ नि दिदी हुन्छ बाजे पानी खाने बिर्को लगाएर राख बिर्को फोहोर थियो होला नानी भुइँमा राखेर बिर्को ढुङ्गा सरी हुन्छ होला लुटमलङका हेङमा जाउँ हाम्रो छोरीको तर्फबाट कि अन्तारीको बाटो कि काहिलीको बाटो अब 2 वर्ष त्यही बेसरले खाएर 2 वर्ष मात्रै खानुहुने बाजे त्यतिकै जाइजान्छु नि ल बाजे लिनुहोस् नरिवलको पार्टी हुँदैछ फेरि यहाँ चाहिँ एकदम चानुयाङ बाजे दाँत नभए पनि आँट छ नि त बाजे टोक्ने होइन हजुर लु नरिवल खाइमा जनताहरू भन्नु न चटपटे बनाउने मान्छेहरू चाहिँ आम्मामा के साह्रो गन्जा गोल हौ अन्त सकुले खाने अरे ठिकै होइन हौ होइन पलासीमा मोल्नु भने पलासीमा मोल्नु भने नि अटेन भने त्यही त नि चटपटेको लागि चाहिँ सामानहरू चाहिँ यस्तो छ साथीहरू तपाईँको छोरी पो जान्ने रहेछ देश खाइसकेको नि त हजुर कहाँ भाउ रक्सी खाने होइन बाजे रक्सी खानेहरू यहाँ रक्सी खानेहरू त छैन एउटा बुढा मात्रै छ रक्सी खाएर हुन्छ बाजेकै भएको खालि रक्सी मात्रै खान्छ बाजे त सँगसँगको 3 दिन खाए त्यसो गर्नु त्यति नै होस् है नानी केटा तु पनि प्याज पनि यता कालो न कालो छ छोड्नु त कलर आउँछ नराम्रो के प्रतिभा चटपटे यस्तोमा लाउँदा नि हुन्छ त नि प्लास्टिकमै खोर्सानी चाहिँ कहाँ छ हाम्रो त्यहाँ झोलामै छ सबै लाउनु
यो है चम्ची हाम्रो चम्ची आलु पनि पो आलु त्यही भएर चम्ची बनाउँदै गर्नु तपाईँ चम्ची मज्जा चम्ची साथीहरू चटपटेमा खाने चम्ची चटपटे खाने चम्ची खोर्सानी यो हावा मधे चगेर जाउँ न आमा बोकेर लाग्ने होइन नान पाए त हुने नि नानी एक गाडी लानुहोस् न एक गाडी यहाँ लाउनु दाङ बुन पारेर भुटो दिन राखेर लानुहोस् खोर्सानी चटपटे रेडी साथीहरू त्यस्तोले हुन्छ होला ठुलोले म काटिदिन्छु मम्मी एप्पल ने हातमा धुन जान्छ उयो हो क्या कस्तो छ बिना दामी एकदम अर्ग्यानिक हो साथीहरू आज चाहिँ होइन यी खाने थाल पानको पत्तामा पानको पत्ता होइन यो त के को पत्ता पो हो ढाल्ने पानी पनि पर्न आँट्छ कहिले हावाले नि उडाएर लाल है म दिन्छु नि त नानी भदै नि खाँदैन यो दिन्थे त नानी के हो माउ यहाँ छ नानी आऊ भदै नि म दिन्छु कोही खानुहुने भयो धेरैमै आमा हल्ला नि सानो सानो तिनो बिहा कसरी उठाउँदैछ होला मान्छेले यतिजना यो मुनाम दिदीको मम्मीको कहाँ खाने म हो न त्यहाँ एक मिठी खान्छु नि कस्तो भइसक्यो मिठो तपाईँ पो नगर्ने भरत भुरुकलाई ठिकै छ हौ दिदी यतातिर खामै होला एक ठाउँमै खान्छु केही पनि हुँदैन खान्छु ए जोगाउनै जोगाउनु दिदी यो मामाहरू माइतीहरू खानुहुन्छ होला हाम्रो बाजे पनि खानुहुन्छ चटपटे दाँतले त हुँदैन होला नि दाँतले त हुँदैन होला एकदम नुया चटपटे मिठो चटपटे मिठो एकदम मिठो स्वादिलो दुध नै रहेछ नि अहिले भात खायो भने धेरैजना मिठो हुन्छ कि नमिठो भए पनि त्यही खाऊ नानीको नाम के के पो फेरि सरगम सरगमलाई राखिदिनु यति ल राख्दिनु उयोलाई सरगमलाई राखिदियो छोरा उहाँ बस्छ बाबाको छेउमा आमाले खानु भएन सरगम आउनु अनि यस्तो पनि यस्तो त देखेको थिइनँ मैले त्यो चाहिँ म खान्न है भक्को भयो नानी खानु त्यो देमा खानु न नानी त्यो उको छ मलाई मन पर्छ यस्तो चिज उतै देऊ न मामालाई सानो छैन छोरा यो त बिहान बनाएको म त कम्दा हाँसुटेन युनुस मिठो यमी चम्ची पनि बेर चाहिँ म भने नि पम्म खाने खालको क्या यो चाहिँ लुटुसी है हाम्रो भाषामा चाहिँ के भन्छ बाबु यो लुटुसी नै युनुस पनि खाँदैछ प्रतिभाले ल्याइदिनु भएको मल्लेरोहरू साथीहरू तपाईँले कतिजनाले खानु भएको छ खानु भएको छैन युनुस मिठो लाग्दो रहेछ सकुलाई
मजा आयो आज बिहान त लाग्यो यो लाउसीमा फेरि यहाँ हो आज नानी रमाइलो छ नानीको नि रमाइलो यो चाहिँ म सरगमलाई बोलाउँछु यस एउटा अहिले आउँछ नानी एकैछिनमा चटपटे खाइसक्यौँ साथीहरू अनि पानी पनि पर्न आँटेको छ गाडाङ गुडुङ गर्नु थालो कालै निलै हरियै भएर आयो अब चाहिँ आकाशहरू खाएर यो चाहिँ खेल्ने हो घरतिर लाने हो गाडाङ गुडुङ मामा कस्तो पानी पाउनु थालो बाजे यसो गर न तिमीहरू के म यहाँ सघाउँछु ल उखाल्नु के खाने ए ल हिलो हिँड्नु नि त नि पानी वाताउन तर यता आउँदैन आउँदैन माइजू कत्रो बज्दैछ त नि हौ चटपटे खानुले अल्मलिएर यहाँ केही छैन साथीहरू यसरी यहाँनिर मावलाहरू चाहिँ काम गर्दै हुनुहुन्थ्यो हामी आएपछि सबैजना माथि आउनुभएको अब मम्मीले पनि काट्नु हुँदैछ तर कस्तो राम्रो तोरी नि मम्मी तोरी साथीहरू तोरी मजाले फल्दो रहेछ पाहाडमा पनि चटपटे खाएपछि अलिक छिटो छिटो काम गर्ने चटपट खालके नै आजु पानी पर्यो ओहो मम्मीले त कति वर्ष पछाडि बोजूसँग काम गर्नुभएको होला नि मैले त 2-3 वर्ष भयो मैले त कसमा अहिले दसैँमा असारमा असारमा त गर्नु भएन पानी पर्यो कति महिना पछाडि नाटक होला नि भाइ नि हिजो गोरु हुँदा र असिना पानी परेको हो साकुसँगै बस्नु न तपाईँ पानी पर्यो साथीहरू पानी वाउ पानी पर्यो पानी पर्यो छु कति चिसो अच्छा गोटी स्टेमा भएछ त आछु लाउनुस् पानीले भिज्यो छिराउ भिज्यो त्यसो नगर न आमा यो चाहिँ कतै हुने पो अब सबैजना पानी परेको छ यहाँ हैन यस्तो खेतमा अनि यहाँ सबैजना हामी चाहिँ लुकिरहेको छौँ यहाँनिर बाजे तपाईलाई चाहिँ सात बहिनी छोराछोरीको कस्तो धेरै माया लाग्छ बाजे बिना रिसाउँदैन अब सुन अब जो नजिकमा त्यसलाई माया लाग्छ अब धेरै टाढो भए त्यसको माया लाग्दैन के कसको चाहिँ माया लाग्छ अब जसको धेरै टाढोमा छ त्यसको माया लाग्दैन ठुली वाटोङलाको धेरै माया लाग्छ अब छोराछोरी त माया लागिजान्छ नि त्यस्तो आनी बानी चाहिँ बाजे कसको यहाँनिर पानी परेर ओट लागेको यता हेर्नु त बोजू ए बोजू साली भेना मिलेको कमिलाले चिनेको भनेको जस्तो हाम्रो यस्तो छ त सक्नुभयो
युनुस छैन अघि खाइसक्यो अब चाहिँ हामी लाग्यौँ अहिले त अलिअलि दिन पनि उग्रियो नानी चाहिँ निदाइरहेको छ आमामा बाई बाई भेना तपाईँ जाँदै गर्नु हजुर युनुस बाई बाई आउँथ्यो साङ्गमा बाई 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 गजब छुटौँ अब भोलि पर्सितिर भेटौँ पानी पनि रह्यो बाई बाई म भैँसी गोठाले भन्नु न बाजे हजुर बाँकी बटी जाउँ फेरि पनि भेटी जाउँ हो बाजे ल त ल त गोठलाई पनि बाई बाई ओइ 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 जानु नि त तपाईँ बाई बाई मनीको भाइटल बनाइसक्यो फोकासँगले त्यो ठिक हुन्छ होला सानी ला झर टिप्ने यस्तो छ यहाँनिर रालीहरू छ माइजूले त्यो त माइजू चाहिन्छ हौ ए मामा त तलतिर गइसक्नुभयो अब घाँस काट्नु जानुभएको अरे कोको माइजूको होइन हौ हाम्रै हो उयो यो दिउको चाहिँ मिना बोजूकोमा लाने के लुमिना सिना लु हिँड्नु है लु हिँड्नु मिना बोजूकोमा दुईटामा लाउने ल बाई बाई सकु अब पछि भेटौँ ल समयमा भेटी जाउँ बाई ओ बाजे त नाच्नु पनि थाल्नु रहेछ ए गीत गाइदेऊ अरे एउटा बाजे नाचेर यहाँ हेर्नु है समयमा बाई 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 भाइरल बाजे बाई बाई उनीहरूको लुगा देखाउने न म पनि बाई बाई हामी चाहिँ उकालो लाग्यौँ साथीहरू देमाहरू चाहिँ तलतिर जानुभयो मिनाले चाहिँ नानी अगाडि लानु हुँदैछ नानी चाहिँ सुतिरहेछ नि त त्यही भएर अनि अब आजको भिडियो चाहिँ हामी यहीँ गर्न आँटेको साथीहरू हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु पनि नभुल्नु होला भन्दै अब अर्को भिडियोमा आउने बाचा गर्दै आजलाई चाहिँ बाई बाई सी यु नेक्स्ट भिडियो है त सबैजनालाई बाई बाई